ल हाम्रो अर्को शीर्षक रहेको छ 16.3 मा क्रमजोड संख्या र निर्देशाङ्कहरू। क्रमजोडा संख्याहरू र निर्देशाङ्क। संख्याहरू संख्या मात्र है। निर्देशाङ्कहरू। अब हेर्नुहोस् है, यिनीहरूलाई अङ्ग्रेजीमा के भन्छन् भनेर पनि लेख्छु, अनि हेरौँला है त। यसलाई चाहिँ सिरियल नम्बर्स र भनेको त एन्ड भइहाल्यो। यो एन्ड जनाउन यस्तो पनि लेखिन्छ, यस्तो पनि लेखिन्छ है। यो छोटकरीमा लेखेको भन्ने बुझ्नुहोस्। यो एउटा चिन्ह हो एन्डलाई जनाउने। र निर्देशाङ्क भनेको कोअर्डिनेट्स भन्छ। ल यसको बारेमा हेरौँ। अब यो जुन हामीले गणित पढ्छौँ, अहिले त 5 कक्षामा पढ्दैछौँ, पछि गएर ठुल्ठुलो कक्षामा चाहिँ यो निर्देशाङ्कले ठुलो भूमिका खेलिरहेको हुन्छ है। हामीले 8, 9, 10 मा नै पनि ऐच्छिक गणितहरूतिर, अनि त्यस पछाडि 11, 12 मा गणित पढ्दा र हाम्रो जुन पछि गएर ब्याचलर्स पढिन्छ त्यतिखेर पनि निर्देशाङ्कले चाहिँ ठुलो भूमिका खेलिरहेको हुन्छ है। तपाईँले यो कुरा चाहिँ ख्याल गर्नु होला। निर्देशाङ्कले के गर्छ भन्दा कुनै पनि चिज अथवा कुनै पनि रेखा, कुनै पनि वृत्त हुनसक्छ, त कुनै पनि चित्र भनौँ न, कुनै पनि चित्रको स्थान कहाँ कहाँ छ त भन्ने कुरा चाहिँ यसले दिन्छ है। हामीले यसलाई एउटा ग्राफको रूपमा हेर्छौँ। ग्राफ भनेको तपाईँहरूलाई थाहा छँदैछ, यस्तो वर्गाकारको विभिन्न, रोक्नुहोस् है म बनाइदिन्छु पहिला। यसरी वर्गाकारहरू हुन्छन् है। हुन त यसरी देखाउनु भन्दा पनि ग्राफ भनेको तपाईँले ग्राफ पान्ना पनि देख्नु नै भएको छ। यस्तो खालको हुन्छ ग्राफ पान्ना चाहिँ हो। यसमा चाहिँ अब हामीले के गर्छौँ त, एउटा हुन्छ हाम्रो तेर्सो लहर र एउटा हुन्छ ठाडो लहर, एक्स एक्सिस र वाइ एक्सिस। यिनीहरूबाट चाहिँ हामीले कुनै पनि एउटा चित्र हुनसक्छ, कोही मान्छेको चाहिँ स्थान हुनसक्छ, अथवा कसैको घरको स्थान हुनसक्छ है। यी कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। तपाईँहरूले पछि गएर अब यस्तैमा पछि गएर खगोलशास्त्रतिर यताउतामा पनि कुनै ग्रहको चाहिँ स्थान कहाँ छ त है, यो ब्रह्माण्डमा कुन चाहिँ ग्रह कहाँ पर्छ भन्ने कुरा, त्यति ठुलो कुरासम्म पनि यही निर्देशाङ्कबाट नै हेर्ने गरिन्छ है। पछि गएर यी कुराहरूलाई विस्तृत रूपमा पढ्नेछौँ हामी। म तपाईँहरूलाई कक्षा 8, 9 तिर 9 मा चाहिँ यो कुराहरू खुलाएर पढाउनेछु। हालको लागि चाहिँ हामीले एउटा सानो ठाउँको लागि मात्र कुरा गर्छौँ, कुनै कोठासम्मको रूपमा होइन। एउटा कोठालाई यस्तै ग्राफको रूपमा कसरी हेर्ने र त्यहाँबाट चाहिँ कोही मान्छेको स्थान कसरी निकाल्ने अथवा कुनै बिन्दुको स्थान कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर सिक्छौँ। र तपाईँहरूले आफ्नो किताबमा देख्न सक्नुहुन्छ, त्यहाँनिर के भनेको छ, तलको वर्गाङ्कित कागजमा, वर्गाङ्कित कागज भन्नुको अर्थ चाहिँ ग्राफको पेपर भन्न खोजेको हो, मा दिइएको प्रत्येक बिन्दुको स्थान जनाउन एक जोडा सङ्ख्याहरू प्रयोग गर्न सकिन्छ। जोडा सङ्ख्या भनेको के हुन्छ भन्दाखेरि, जोडा सङ्ख्यामा चाहिँ दुईटा सङ्ख्याहरू लेख्ने गरिन्छ है। पछि गएर यो जोडा सङ्ख्या फेरि 3टा सङ्ख्या, 4वटा सङ्ख्या पनि लेख्ने गरिन्छ। तर ती कुराहरू अहिले हामीले पढ्नु पर्दैन। जोडा सङ्ख्या भन्ने बित्तिकै तपाईँले के ख्याल गर्नु पर्यो, दुईटा मात्र कुरा हुन्छन् त्यसमा है। दुईटा कुरामा यो पहिलो कुराले के जनाउँछ त, तेर्सो लहर जनाउँछ, र यो पछाडिकोले के जनाउँछ त, ठाडो लहर जनाउँछ है। तेर्सो लहर र ठाडो लहर भन्नुको अर्थ, यसलाई अङ्ग्रेजीमा बोल्नु पर्यो भने यसले एक्स कोअर्डिनेट जनाउँछ र यसले वाइ कोअर्डिनेट, योले वाइ कोअर्डिनेट र यसले एक्स कोअर्डिनेट जनाउँछ। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो है। र हामीले के भनिन्छ त, यो अगाडि भएको चिज जुन छ,
अगाडिको स्थानमा रहने यो जोडा सङ्ख्यामा दुईटा स्थान हुन्छ, अघिल्लो स्थान र पछिल्लो स्थान। अघिल्लो स्थानमा लेखेको चिजलाई जनाउनको लागि हामीले एक्स भन्ने अङ्ग्रेजीको एउटा अक्षरको प्रयोग गरिन्छ भने यसमा वाई भन्ने अङ्ग्रेजीको अक्षर प्रयोग गरिन्छ, जसले के दिन्छ त भन्दा एक्स बराबर र वाई बराबर के हुन्छ भन्दा यो ठाडो लहर र तेर्सो लहरमा यो एउटा बिन्दु हुन्छ। यो बिन्दु भनेको के हो त सुरु गर्ने ठाउँ हो। यहाँनिर मान कति हुन्छ 0 0 हुन्छ है। अनि यो एक्स जुन मैले अगाडि लेखेँ यो एक्स बराबर के हुन्छ तपाईको यो सुरु गर्ने बिन्दुदेखि तपाईको जुन चिज छ कुनै एउटा चिजको हामीले जस्तै यहाँनिर कुनै एउटा बिन्दु छ भने यो बिन्दुको हामीलाई स्थान पत्ता लगाउनु पर्यो भने के गर्छौं त यो स्थान यो रेखाबाट है यो रेखा देख्नु भएको छ नि यो रेखादेखि तेर्सो रूपमा कतिको टाढा कतिको दूरीमा छ। अब हामीले यसलाई वर्गाङ्कित कागजमा हेर्दाखेरि त यसरी यो वर्गको रूपमा हुन्छ हो। कतिवटा वर्ग काटेर कतिवटा वर्ग पछाडि यो बिन्दु पर्छ भन्ने कुरा केले जनाउँछ एक्सले जनाउँछ। त्यसैगरी यो रेखा छ नि यो रेखादेखि यो बिन्दु चाहिँ कति वर्ग माथि छ कति वर्ग माथि। अहिले मैले माथि मात्र भने तर यो तलको पनि हामीले चाहिँ गर्न सकिन्छ पछि माथि वा तल ठाडो रूपमा हेर्ने माथि वा तल यो रेखादेखि कति वर्ग माथि अथवा कति वर्ग तल छ भन्ने कुरा चाहिँ केले जनाउँछ त हामीलाई यो वाई भन्ने अक्षरले जनाउँछ है। यो कुरा भयो। अब जस्तै हो यही तपाईहरुलाई दिएकै वर्गाङ्कित कागजको यहाँनिर दिएको छ एउटा नमुना, यही नमुनालाई हेरेर हामी यहाँनिर छलफल गर्छौं है त। जस्तै यो वर्गाङ्कित कागजको नमुना भनेको छ ल एउटा वर्गाकार बनाए मैले यहाँनिर म यहाँनिर तपाईहरुलाई यो बनाएरै देखाइदिन्छु है। ल यसलाई हेर्नुहोस् है यो छ। अब यहाँनिर कसरी गरिन्छ यो भनेको सुरु गर्ने बिन्दु भयो। सुरु गर्ने बिन्दुलाई हामीले सधैँ 0 अल्पविराम 0 यसरी है। दुईटा यो जोड संख्यालाई पनि फेरि के हुन्छ त यो जोडा संख्याहरुमा चाहिँ यहाँनिर हेर्नुस् है यो अल्पविराम राख्नु पर्ने हुन्छ है। फेरि तपाईहरुले ख्याल गर्नु होला। अनि यस्तो खालको कोष्टक साना कोष्टकहरु हामीले प्रयोग गर्ने गर्छौं यसलाई बन्द गर्नको लागि। यहाँदेखि यो भनेको 0 अल्पविराम 0 भयो। त्यसपछि अल्पविरामलाई अंग्रेजीमा चाहिँ कमा भनिन्छ। मैले कतै गएर झुकेर कमा भने तपाईहरुले त्यो कुरालाई बुझ्नु होला। कमा भनेको अल्पविराम हुन्छ है। ल यहाँनिर यो बिन्दुदेखि यहाँ एउटा वर्ग भयो 1, यो बिन्दुदेखि यहाँ दुईटा वर्ग गए 2, यो बिन्दुदेखि यहाँ तीनटा वर्ग गए 3, यो बिन्दुदेखि यहाँ चारवटा वर्ग गए 4। जतिवटा वर्ग पछि कटिन्छ हामी त्यति नै वर्ग हामीले यसरी राख्दै जानुपर्ने हुन्छ। त्यसैगरी अब माथितिर पनि त्यस्तै हुन्छ। यो बिन्दुदेखि माथि एक वर्ग माथि एक वर्ग माथि भएका हुनाले यहाँनिर 1 राखिन्छ। यो बिन्दुदेखि 2 वर्ग माथि भएका हुनाले 2 राखिन्छ हामीले यहाँनिर। अनि 3 वर्ग माथि 4 वर्ग माथि 5 वर्ग माथि 6 वर्ग माथि 7 वर्ग माथि 8 वर्ग माथि यसरी हामीले राख्ने गरिन्छ। यो भयो एउटा के को नमुना, यो भनेको एउटा वर्गाङ्कित कागजको नमुना भयो, ग्राफ पेपरको नमुना भयो। अब यसमा हामीलाई केही बिन्दुहरू प्रश्नले दिएको छ भन्नाले किताबमा दिएको छ। ती बिन्दुहरूलाई हामीले यहाँनिर हेर्छौं है त। जस्तै पहिलो बिन्दु यहाँनिर एउटा सी भन्ने बिन्दु दिएको छ। यो बिन्दुको नाम पनि हुन्छ र बिन्दुको नाम हामीले के गर्न सक्छौं त अंग्रेजीको ठूला अक्षर भनेको क्यापिटल लेटर्स युज गर्छौं प्रयोग गर्छौं। यहाँनिर हामीलाई सी दिएको छ र यहाँनिर हामीलाई बी दिएको छ। यहाँनिर हामीलाई ई दिएको छ, यहाँनिर डी दिएको छ अनि यहाँनिर एफ दिएको छ र यहाँनिर जी दिएको छ। यसरी दिएको छ है। अब हामीले पत्ता लगाउने के पत्ता लगाउनु पर्ने छ त
पत्ता लगाउनु पर्ने त छैन, तपाईँहरूलाई किताबमा तल लेखेको नै छ, तर जस म तपाईँहरूलाई यो कुराहरू बुझाइदिन्छु, पत्ता लगाएर देखाइदिन्छु। जस्तै अब हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग मानिलिउँ यो भनेको एउटा कोठा हो अथवा केही एउटा ठाउँ हो। कुनै ठाउँमा है, यो ठाउँमा हामीले यो बिन्दुलाई आधार मानेर 0 अल्पविराम 0 भन्ने बिन्दुलाई आधार मानेर, यसलाई आधार मानेर यो ए भन्ने बिन्दुको स्थान हेर्नु पर्यो भने कसरी हेर्ने त भन्दाखेरि हेर्नुस् है, यो ए भन्ने बिन्दुलाई मात्र म तपाईहरुलाई तलपट्टि छुट्टै लगेर देखाउँछु है। ए भन्ने बिन्दुलाई मात्र मैले के गरे त यहाँनेर ल्याएर देखाएँ। ए भन्ने बिन्दु, अरु कुराहरुलाई मैले मेटाइदिन्छु। ए भन्ने बिन्दुसम्म जति चाहिन्छ त्यति मात्र हेरौँ कि है, अरुले हामीलाई अलिकति गज्याङ मज्याङ बनाएर दिमाग घुमाउन पनि सक्छ, धेरै रफ पनि देखिन्छ है। ल ए भन्ने बिन्दुलाई मात्र हेर्यौं भने हामीले ए भन्ने बिन्दु हेर्नुस् है, ए भन्ने बिन्दु कहाँ परिरहेको छ तपाईलाई थाहा छ नि है। ए भन्ने बिन्दु चाहिँ यो ठाउँदेखि हेर्ने हो भने के छ, 1 वर्ग 2 वर्ग 3 वर्ग, 3 वर्ग कतातिर दाहिनेतिर, 3 वर्ग दाहिनेतिर भने पछाडि हामीले पहिला 3 लेख्नु पर्यो। कहिल्यै पनि दाहिने वा देब्रेतिर गएको है भनेको तेर्सो लहरमा गएको चीजलाई हामीले अगाडि लेखिन्छ र माथि वा तल भन्नुको अर्थ ठाडो लहरमा गएकोलाई हामीले पछाडि लेखिन्छ। पहिला सुरुमा 3 लेखियो, किन भन्दा ए भन्ने बिन्दु चाहिँ कता थियो त, यो बिन्दुदेखि 3 वर्ग यतातिर थियो है। त्यसैले मैले पहिला 3 लेखेँ, अनि त्यस पछाडि अल्प विराम राखिन्छ। अल्प विराम आउने बित्तिकै अब हामी ठाडो लहर हेर्नुपर्छ भन्ने बुझ्ने। त्यस पछाडि यो ए भन्ने बिन्दु, अब हेर्नुस् है, ए भन्ने बिन्दु कहाँ पर्छ, यहाँ पर्छ नि। अब यहीँदेखि सुरु गर्ने। हामी यहाँनिर अघि गन्दा गन्दै 3 मा आइपुगेको थियौँ नि, हो यो यहाँनिर 3 मा आएर रोकिएको थियो नि। अब यहाँबाट कति बिन्दु माथि पर्छ हेर्ने, एकेर कति वर्ग माथि पर्छ, 1 वर्ग 2 वर्ग माथि चढ्दाखेरि ठ्याक्कै ए मा पुग्ने रहेछौँ भने पछाडि तपाईले अब यहाँनिर 2 राख्नु पर्यो है। अनि यसरी कोष्टकमा राख्ने। र यो कुन बिन्दु हो, बिन्दु ए हो भने यहाँनिर तपाईले अगाडि ए यसरी लेख्नु पर्ने हुन्छ। यो भनेको के हो, ए को यो बिन्दुको नाम हो है। यो अगाडि लेखेको भनेको बिन्दुको नाम। अनि त्यस पछाडि यो 3 भनेको के हो, 0 0 देखि यसले के जनाउँछ भन्ने कुरा हेर्दै छौँ है हामी। 0 0 देखि बिन्दु ए भन्ने बिन्दु 3 वर्ग दाहिनेतिर छ भनेर भन्न सकिन्छ है। दाहिने तिर है, अथवा 3 वर्ग 3 एकाइ भन्दा पनि भयो, 3 वर्ग भन्दा पनि भयो, कुरा एउटै नै हो। यो वर्गलाई तपाईले एकाइ पनि लेख्न सक्नुहुन्छ है। एकाइ भनेको युनिट हुन्छ अंग्रेजीमा भन्नु पर्दाखेरि। एकाइलाई हामीले अंग्रेजीमा युनिट भन्छौं है। युनिट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको यो वर्गदेखि यहाँसम्म यसको एउटा चौडाइ अथवा लम्बाइलाई हामीले एकाइ भन्छौं। एउटा वर्गको लम्बाइ अथवा चौडाइलाई हामीले एकाइ भन्छौं, युनिट भन्छौं। यो चाहिँ ग्राफको पान्नामा के रे ग्राफ पेपरमा भन्ने हो, अथवा तपाईले यसलाई वर्गाङ्कित कागजमा चाहिँ वर्गाङ्कित कागजमा भएको एउटा वर्गको लम्बाइ अथवा चौडाइलाई हामीले एकाइ भन्छौं है। यो चाहिँ के को लागि मात्र हो फेरि, यो चाहिँ हामीले निर्देशाङ्क पढ्दाको लागि है, निर्देशाङ्क पढ्दाको लागि। ल यो भयो, ठीक छ, दाहिनेतिर। र यो पछाडिको 2 ले चाहिँ के जनाउँछ त, 0 0 देखि ए 2 वर्ग माथि तिर छ भन्ने कुरा
जनाउँछ। अब यसरी नै हामीले अरू वर्ग अरू बिन्दुहरू कहाँ पर्छन् त भन्ने कुरा चाहिँ गर्छौँ है त। ल जस्तै बिन्दु बी कहाँ छ हेरौँ है। 0 देखि 1 एकाइ दाहिने बी भन्ने कहाँ रहेछ 1 एकाइ दाहिने। अब माथि यहाँ पुग्नु पर्ने हो नि त, माथि चढ्नु पर्यो 1 2 3 3 एकाइ माथि। त्यसै गरी सी भन्ने कहाँ रहेछ त, सी भन्ने बिन्दु चाहिँ हाम्रो यहाँनिर 1 2 एकाइ दाहिने 2 एकाइ दाहिने र 1 एकाइ माथि भनेको 1 यसरी कोष्टकमा राख्ने। त्यसै गरी अर्को हेरौँ बिन्दु डी। डी भन्ने बिन्दु कहाँ छ, यहाँनिर छ। यहाँ पुग्नको लागि अब के गर्नु पर्यो, यो 0 0 देखि हामीले 1 एकाइ 2 एकाइ 3 एकाइ 4 एकाइ 4 एकाइ दाहिने र 1 एकाइ 2 एकाइ 3 एकाइ 4 एकाइ माथि यो भयो। र त्यसै गरी हामी अब बिन्दु ईलाई हेरौँ। ई कहाँनिर पर्छ गनौँ है त। बिन्दु ई चाहिँ 1 2 3 4 5 एकाइ दाहिने र 1 2 3 3 एकाइ माथि है। त्यसै गरी अब अर्को बिन्दु हेर्छौँ हामी एफ। बिन्दु एफ चाहिँ कहाँनिर पर्दैछ त, बिन्दु एफ भनेको यहाँनिर छ है। यहाँनिर छ भने यहाँ पुग्नको लागि 1 2 3 एकाइ दाहिने र 1 2 3 4 5 एकाइ माथि। र अब जी भन्ने बिन्दु हेरौँ त। जी भन्ने बिन्दु कहाँ छ, जी भन्ने बिन्दु यहाँ छ भने पछाडि 1 एकाइ 2 एकाइ दाहिने, जी भन्ने बिन्दु 2 एकाइ दाहिने 1 एकाइ 2 एकाइ 3 एकाइ 4 एकाइ 5 एकाइ माथि 5 एकाइ माथि। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। ल यो भयो हाम्रो उदाहरणको कुरा। यो केही पनि गाह्रो कुरा छैन। अब यो भइसके पछाडि तपाईँहरूले जे होस् निर्देशाङ्कको कुरा बुझ्नुभयो होला। अब म तपाईँहरूलाई यहाँनिर अभ्यासतिर लग्न चाहेँ है त। अभ्यास 16.3 हेर्नुहोस् त। तपाईँको किताबको पेज नम्बर 116 मा पल्टाउनुहोस्। त्यहाँनिर अभ्यास 16.3 छ है। अभ्यास हेर्छौँ अब हामी। अभ्यास 16.3 मा 1 मा हेर्नुहोस् त के भनेको छ। कक्षा 5 का 12 जना विद्यार्थीलाई कक्षा 5 का 12 जना विद्यार्थीलाई निम्नानुसार ठाडो र तेस्रो लहरमा मिलाएर राखेको रहेछ। मिलाएर राखेको रहेछ। कुनै पनि विद्यार्थीको स्थिति थाहा पाउन पहिला तेर्सो लहरको सङ्ख्या
र त्यसपछि ठाडो लहरको सङ्ख्या मिलाएर निर्देशाङ्कका रूपमा लेख्दा रमेशको सिट 3,2 अथवा 3 अल्पविराम 2 है मा पर्छ। अब तलका विद्यार्थीको सिट जनाउने निर्देशाङ्क लेख। अब तलका विद्यार्थीको सिट जनाउने निर्देशाङ्क लेख। यो छ प्रश्न। ल हेर्नुहोस् है, अब यो धेरै लामो प्रश्न रहेछ। ल अब यहाँनिर हामीलाई एउटा चित्र दिएको छ, म यो चित्र पहिला बनाइहाल्छु अनि त्यस पछाडि हामी छलफल गर्छौँ है। यस्तो छ, यसमा चाहिँ एउटा हामीलाई के दिएको छ, ठाडो लहर दिएको छ। यो भनेको के हो, ठाडो लहर। र अर्को हामीलाई के दिएको छ, तेर्सो लहर पनि दिएको छ। है ठाडो लहर र तेर्सो लहर यसरी दिएको छ। र यहाँनिर विद्यार्थीहरूलाई राखेको रहेछ, म त्यो विद्यार्थीहरूलाई राखेको पनि बनाइदिनै हाल्छु है। ल यो विद्यार्थीको है, तपाईहरुले अब बुझ्नु पर्यो। यति चाहिँ मैले विद्यार्थी बनाएको हो। यसरी 4 जना राखेको छ हैन, 4 जना। यो भयो। अब यसरी त भयो, तपाईले के गर्नुपर्छ, नाम पनि रहेछ, नाम पनि लेखिदिउँ है। ल लेखिदिहालेँ है त म। शिव, नरेन्द्र, राजु, राजेश, छिरिङ, आलोक, रमेश, विनय,
बिना अर्चना अन्जु अर्चना अन्जु र रूपेश है। यो छ यहाँनिर 12 वटा रहेछ, मैले 16 वटा बनाएछु, यो मेरो गल्ती भयो। एकैछिन म यो मिलाउँदैछु, अलिकति समस्या आयो। ल यो भयो है। अब तपाईले यसलाई के को रूपमा हेर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ पहिला सुरुमा त कस्तो रूपले देख्ने, यसलाई हेर्दाखेरि एउटा वर्ग कागजको रूपमा चाहिँ यसलाई लिने है। वर्ग कागजको रूपमा लियो भने चाहिँ हामीले ठ्याक्क अघि पढेको निर्देशाङ्कको कुराहरू यहाँनिर लगाउन सक्छौँ र त्यसबाट हामीले ठ्याक्कै आफूलाई चाहिएको कुरा चाहिँ झिक्न सक्छौँ है। त्यही भएर तपाईले यसलाई के को रूपमा हेर्ने, एउटा वर्गाङ्क कागजको रूपमा चाहिँ हेर्ने। ठिक छ। ल अब वर्ग कागजको रूपमा हेर्दाखेरि प्रश्नले एउटाको त दिइसकेको छ, एउटाको भनेको रमेशको सिट भनेर दिएको छ, रमेशको 3, रमेशको भनेको कुन भयो, यो भयो। त्यस पछाडि हामीलाई अरूको निकाल्नु पर्ने छ। अरूकोमा पहिला सुरुमा भनेको छ कमा शङ्कर भनेर, शिव हो है, शिव कमा शिवको। अब शिवको स्थान कहाँनिर छ त भन्दाखेरि पहिला सुरुमा हामीले तेस्रो लहरमा जाने अनि ठाडो लहरमा जाने। अब शिवको भनेको हामी यहाँदेखि हेर्छौँ है, यहाँदेखि हेर्छौँ, शिवको स्थान भनेको यहाँनिर छ भने यसको लागि पहिला सुरुमा यता जानु पर्यो एकचोटि उता जानु भनेको यहाँनिर पहिला यो लेख्ने। त्यस पछाडि हामी कतिचोटि माथि जानु पर्यो, एकचोटि माथि, दुईचोटि माथि, तीनचोटि माथि जानु पर्यो भनेको 3 राख्नु पर्यो। ठिक छ, बुझिन्छ है। ल अब त्यस पछाडि अर्को हेर्नुहोस्, अर्को जस्तै कसको छ, नरेन्द्र। नरेन्द्र अब नरेन्द्रको हेर्नुहोस् त, नरेन्द्रको चाहिँ नरेन्द्रको भनेको कहाँनिर छ स्थान, यहाँनिर छ। अब नरेन्द्रसम्म पुग्नको लागि हामी के गर्नुपर्छ, नरेन्द्रसम्म पुग्नको लागि हामीले पहिला सुरुमा एकचोटि कता जानु पर्यो, एकैछिन म चार्जमा राख्छु। त्यहाँ पुग्नको लागि एकचोटि दाहिने, दुईचोटि दाहिने जानु पर्यो, दुईचोटि दाहिने अनि कतिचोटि माथि, यहाँ पुग्नको लागि एकचोटि, दुईचोटि, तीनचोटि माथि जानु पर्यो भनेको 3 चोटि माथि। त्यस पछाडि हामी कसकोमा पुग्छौँ त, नरेन्द्र पछाडि भनेको छ राजु। राजु पुग्नको लागि राजुको स्थान यहाँ छ भने के गर्नुपर्ने भयो त, एकचोटि, दुईचोटि, तीनचोटि दाहिने भनेको तेर्सो लहरमा 3 चोटि गयौँ हामी। अब ठाडो लहरमा एकचोटि, दुईचोटि, तीनचोटि माथि चढ्दाखेरि राजु भएको ठाउँमा पुगिने रहेछ भनेपछि 3 राख्नु पर्यो। यसै गरी अब अर्को हेर्नुहोस्, अर्को जस्तै घमा हामीलाई राजेश भनेको छ है। राजेशको त प्रश्नले रमेशको पो दिएको होला। ल राजेशको हेरौँ त। राजेशको लागि हामी, राजेशको स्थान कहाँ छ, यहाँनिर छ भने त्यहाँ पुग्नको लागि
एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि दाहिने र कतिचोटि माथि? एकचोटि, दुईचोटि, तीनचोटि माथि भनेको तीनचोटि माथि जानु पर्यो। अनि त्यस पछाडि अर्को कसको छ? उमेश। ङमा उमेश भनेको छ है। ङमा उमेश। अब उमेशको लागि हामी के गर्नु पर्यो त? उमेशको स्थान कहाँ छ? उमेश होइन, मैले यहाँनिर छिरिङ लेखेको छु है। उमेश होइन, छिरिङ है। मैले उमेशको साटो छिरिङ है। ल, छिरिङको स्थान कहाँ छ? यहाँनिर छ। भने छिरिङ भएको ठाउँमा पुग्न एकचोटि दाहिने जानु पर्यो, एकचोटि दाहिने, अनि त्यस पछाडि एकचोटि माथि, दुईचोटि माथि गए छिरिङ भएको ठाउँमा पुगिन्छ। यो भयो। त्यस पछाडि ङ पछाडि चमा जाउँ। चमा चाहिँ के छ एकचोटि हेरौँ त। चमा भनेको छ हामीलाई आलोक। अब आलोकको लागि हेर्नुहोस् त। अब आलोक कहाँ छ त? यहाँनिर छ है। अब उसको स्थानमा पुग्नको लागि हामीले के गर्नु पर्यो भनेर हेरौँ है। पहिला यहाँ पुग्नको लागि चाहिँ हामी एकचोटि, दुईचोटि दाहिने जानु पर्यो र एकचोटि, दुईचोटि माथि जानु पर्यो है। ल, यो कच्याङ कुचुङहरू अलिकति अरू कुराहरूले यहाँनिर अलिकति नराम्रो देखायो कि यिनीहरूलाई चाहिँ पहिला निकालिहालौँ है त। ल, अब अर्को कसको भनेको छ? अर्को छ विनय। विनयको लागि छमा विनय। विनयको लागि विनयको ठाउँ कहाँ छ? यहाँनिर छ। यहाँ पुग्नको लागि एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि हामी कतातिर जानु पर्यो? दाहिने जानु पर्यो र एकचोटि, दुईचोटि माथि जानु पर्यो। ल, छ। अब जमा जाउँ। जमा के छ त? जमा चाहिँ बिना। बिना कहाँनिर छिन्? यहाँनिर। भने पछाडि बिना भएको ठाउँमा पुग्न एकचोटि दाहिने र एकचोटि माथि। ल, बिनाको पनि सकियो। त्यस पछाडि अर्को अर्चना। अब अर्चना भएको ठाउँमा पुग्नको लागि हेर्नुहोस् है। अर्चना यहाँ भने पछाडि अर्चना भएको ठाउँमा पुग्न के गर्नु पर्ला त? हामीले एकचोटि, दुईचोटि यता अनि एकचोटि माथि। भने पछाडि दुई अल्पविराम एक। त्यसै गरी अर्को अन्जु। अब अन्जुको हेरौँ है त। यमा अन्जुको ठाउँमा पुग्नको लागि हामीले के गर्नु पर्ला त? अन्जुको ठाउँ कहाँ छ? यहाँनिर छ है। अब अन्जुको ठाउँमा पुग्नको लागि एकचोटि, दुईचोटि, तीनचोटि र एकचोटि भनेपछि तीन अल्पविराम एक। र अन्तिमको तपाईँहरूले आफूले नै गर्नु होला भन्दै मैले छोडेँ है त। ल, यसरी चाहिँ हामीले रेखाङ्कको सहयोगले कुनै पनि ठाउँको अब स्थान अथवा स्थिति चाहिँ पत्ता लगाउन सक्छौँ। यो भयो। अब त्यस पछाडि हामीले यहाँनिर प्रश्न नम्बर 2मा सोधेको प्रश्न हल गरौँ। 2को प्रश्नमा के भनेको छ? चित्र हेर र बिन्दुहरू है, बिन्दुहरू ए, बी, सी, डी, ई, एफ को
स्थिति जनाउने निर्देशाङ्क लेख। स्थिति जनाउने निर्देशाङ्कहरू लेख भनेको छ है। यो छ प्रश्न। ल हेर्नुहोस् त यहाँनिर हामीलाई कसरी दिएको छ त भन्दाखेरि यस्तै खालको एउटा दिएको छ अनि यसमा के गरेको छ म तपाईँहरूलाई देखाइदिनै हाल्छु। यो भयो है। अनि यसमा अब यो मैले बनाइ नै हालेँ, यो पहिलेको छ। यसैमा हामी माथि हेर्छौँ, माथि लेख्छौँ है। कस्तो चित्र दिएको छ भन्दा यहाँनिर हामीलाई खासमा एउटा चित्र दिएको छ। त्यो चित्र हो हामीले हेर्नुपर्ने र चित्रमा चाहिँ नेपालको झन्डा दिइएको छ। बिन्दुहरूबाट बिन्दुहरूलाई जोडेर एउटा नेपालको झन्डा बनाइएको छ। यो बिन्दु छ, यो बिन्दुदेखि 2 माथि गएर यो बनाइएको छ। अनि यो बिन्दुदेखि फेरि 2 माथि गएर यहाँ पुर्याइएको छ र यो बिन्दुदेखि फेरि 2 माथि गएर यहाँ पुर्याइएको छ। अनि यो बिन्दुदेखि यसरी काटिएर यहाँ आएको छ, यो यहाँ आएको छ, फेरि 2 यसरी काटिएर यहाँ आएको छ, फेरि यतापट्टि आएको छ, यस्तो छ। र यो चाहिँ A B C D E र F भनेको छ। अब हामीलाई बिन्दु A को पहिला सुरुमा के खोज्नु पर्ने छ त? स्थान खोज्नु पर्ने छ। बिन्दु A को लागि के हुने भयो त? A को लागि चाहिँ हामीले कसरी जानुपर्ने भयो? एकचोटि यता 1 2 3 4 5 6 7 चोटि माथि, एकचोटि दाहिने 7 चोटि माथि। कसरी लेख्ने त तपाईँहरूलाई थाहा छँदैछ, मैले अघि नैदेखि भनि नै रहेको छु। अब त्यस पछाडि अर्को बिन्दु B को लागि हेरौँ। बिन्दु B कहाँनिर छ त? यहाँनिर छ है। भनेदेखि त्यहाँ पुग्नको लागि एकचोटि 2 चोटि 3 चोटि हामी कता जानु पर्यो? दाहिने जानु पर्यो। B को लागि 3 चोटि दाहिने र एकचोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि माथि है। भने पछाडि यसरी हामी बिन्दु B मा पुग्न सकिने रहेछ। बिन्दु B पछाडि बिन्दु C। अब C कहाँनिर छ? यहाँनिर छ। एकचोटि 2 चोटि 3 चोटि के अरे एकचोटि दाहिने अनि एकचोटि माथि, 2 चोटि माथि, 3 चोटि माथि, 4 चोटि माथि, 5 चोटि माथि है। ल बिन्दु C मा पनि पुग्यो। C पछाडि D। D मा पुग्नको लागि D कहाँ छ त? यहाँ छ। भने एकचोटि 2 चोटि 3 चोटि। D भनेको 3 चोटि अनि एकचोटि 2 चोटि 3 चोटि फेरि माथि। E हेर्नुहोस्, E यहाँनिर छ। भनेपछि E को लागि हामीले के गर्नु पर्यो त? एकचोटि यता एकचोटि अनि एकचोटि 2 चोटि 3 चोटि माथि। यो एकदमै रमाइलो चिज छ है यसरी पत्ता लगाउनु चाहिँ। अब बिन्दु F। बिन्दु F कहाँनिर छ? मैले गोलो लगाइसकेको छु। एकचोटि एकचोटि यसरी हामीले बिन्दुहरूको स्थानहरू चाहिँ पत्ता लगाउन सकिन्छ। अब यस पछाडि अर्को प्रश्न छ। प्रश्न नम्बर 3 मा 3 हेर्नुहोस्। 3 मा के भनेको छ? चित्रमा दिइएको है, दिइएको षट्कोणको चुच्चाहरूमा परेका बिन्दुहरूको निर्देशाङ्क लेख। परेका बिन्दुहरूको निर्देशाङ्क लेख। यो छ है। अब यहाँनिर हेर्नुहोस् त,
कस्तो दिएको छ भन्दाखेरि यसको लागि पनि हामीलाई एउटा त्यस्तै खालको वर्गाङ्क कागज चाहिँ चाहिन्छ र मैले वर्गाङ्क कागज अहिलेकै यहाँनिर लिएँ। पहिला सुरुमा यसलाई अलिकति सफा बनाऊ। ठिक छ है। ल यो भयो र यहाँनिर एउटा षट्कोणको चित्र चाहिँ दिइएको छ। पहिला सुरुमा चाहिँ म त्यो षट्कोणको चित्र बनाउँछु है। ठ्याक्कै यहाँ छ एउटा, यो यहाँसम्म आएको छ र यो चाहिँ यतापट्टिबाट यहाँसम्म आएको छ अनि यो दुईटा जोडिएको छ यसरी नै। यो पनि यहाँसम्म आएको छ अनि यो यसरी जोडिएको छ। अब यसका चुच्चाहरूमा चाहिँ हामीलाई यहाँनिर केही नामहरू दिएको छ। पी क्यू आर एस टी यू यसरी नाम दिएको छ र अब हामीले के पत्ता लगाउनु पर्नेछ त चुच्चाहरूमा परेको बिन्दुहरूको निर्देशाङ्क लेख्नु पर्यो। अब निर्देशाङ्क लेख्नको लागि हामीले के लेख्ने भयौँ त, जस्तै पहिला सुरुमा पी को लागि हेरौँ। पी भन्ने चिज कहाँ छ त, पी भन्ने चिज यहाँ छ। अब त्यहाँ पुग्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, निर्देशाङ्क लेख्दाखेरि अब सिधै लेख्ने है। 1 2 3 4 हामी 4 चोटि दाहिने जानु पर्यो अनि 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि माथि चढ्नु पर्यो है। यो भयो पी को काम सकियो। अब पी पछाडि क्यू कहाँनिर छ, क्यू भनेको यहाँनिर छ। त्यहाँ पुग्नको लागि 1 चोटि दाहिने र 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि माथि। त्यसै गरी आर को लागि हेर्नुहोस् त, आर भन्ने कहाँ छ, यहाँ छ। त्यहाँ पुग्नको लागि हामीले के गर्नु पर्ला त, 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि हामी कता दाहिनेतिर जानु पर्यो र 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि माथि जानु पर्यो। त्यसै गरी अर्को जस्तै हाम्रो यहाँनिर पिक्युआरएस छ। अब एसको लागि हामीले कति कहाँ जानुपर्ने रहेछ हेरौँ है। एस भनेको कहाँनिर छ त, एस भनेको यहाँनिर छ। अब यहाँ पुग्नको लागि 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 6 7 चोटि हामी दाहिने जानु पर्यो र 2 चोटि माथि जानु पर्यो। त्यसै गरी अर्को हाम्रो के छ, टी छ। अब टी को लागि हेरौँ। टी भनेको कहाँनिर छ, यहाँनिर छ। त्यहाँ पुग्नको लागि 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि हामी कता जानु पर्यो, उतातिर अनि 1 चोटि माथि। अब त्यस पछाडि हाम्रो अर्को के छ, अर्को चाहिँ यु छ। अब यु को लागि हेरौँ। यु को लागि चाहिँ हामी यु यहाँनिर छ, 1 चोटि 2 चोटि भने पछाडि यु को लागि यसरी जानु पर्यो है। ल यो कुरा पनि भयो। अब यो भइसके पछाडि प्रश्न नम्बर 4 मा जाउँ हामी। प्रश्न नम्बर 4 मा के भनेको छ हेरौँ है त। 4 मा चाहिँ बिन्दुहरू, हामीले यहाँनिर बिन्दुहरू दिएको छ। बिन्दुहरू भनेर 2 अल्पविराम 2 2 अल्पविराम 4 1 अल्पविराम 4 3 अल्पविराम 6 3 अल्पविराम 7 अनि 2 अल्पविराम 7 4 अल्पविराम 9 6 अल्पविराम 7 अनि 5 अल्पविराम 7 5 अल्पविराम 6 अनि 7 अल्पविराम 4 6 अल्पविराम 4 अनि 6 अल्पविराम 2 यसरी दिएको छ। लाई के गर्नुपर्ने, वर्गाङ्कित कागज भन्नको अर्थ के भयो, ग्राफ पेपर भयो। वर्गाङ्कित कागजमा अङ्कित गर
अङ्कित गर र रुलर प्रयोग गरी क्रमसँगै जोड्दै जाऊ। क्रमैसँग जोड्दै जाऊ भनेको छ र यसरी जोड्दा बन्ने चित्रको नाम पनि लेख भन्छ। केही चित्र चाहिँ यहाँनिर बन्ने रहेछ। चित्रको नाम पनि लेख। ल यसको लागि चाहिँ मैले यहाँनिरबाट वर्गाङ्कित खालको कागज नै निकालेँ है। ल अब तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि वर्गाङ्कितमा पहिला सुरुमा यसरी दिएको छ भने चाहिँ तपाईँहरूले हामीलाई कतिचोटि दाहिनेतिर जानुपर्ने रहेछ र धेरैमा है, धेरैमा कतिचोटि दाहिने र कतिचोटि माथि जानुपर्ने रहेछ, यो कुरा चाहिँ ख्याल गर्ने। धेरैमा 2 2 1 3 3 2 4 6 5 5 7 धेरैमा 7 चोटि हामी दाहिने जाने रहेछौँ। 2 4 4 6 7 धेरैमा 9 पनि छ, धेरैमा 9 चोटि माथि जाने रहेछौँ भने पछाडि हामीले कम्तीमा ठाडो लहर 9 सम्म पुर्याउनु पर्यो र तेर्सो लहर चाहिँ 7 सम्म पुर्याउनै पर्यो। त्यहाँभन्दा बढी त जति पनि गर्न पाइयो है। भने पछाडि ठाडो लहर कम्तीमा पनि 9 चाहियो। अब ठाडो लहर 9 सम्म पुर्याउनु पर्यो होइन त। ल मैले के गरेँ भन्दाखेरि सुरुमा चाहिँ यसलाई हामीले ठाडो लहर र तेर्सो लहर जनाउनको लागि यसरी लाइन तानेर देखाउनु पर्ने हुन्छ। एउटा रेखा यसरी तान्नु होला, यतापट्टि ठाडो लहर, यतापट्टि तेर्सो लहर भनेर जनाउनु पर्ने हुन्छ। तेर्सो लहरलाई जनाउन हामीले एक्स भन्ने अक्षर प्रयोग गरिन्छ भने यसलाई वाई भन्ने अक्षर प्रयोग गरिन्छ। यो सधैँ के हुन्छ, एक्स र वाई जोडिएको भाग भनेको चाहिँ 0 अल्पविराम 0 हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्नु पर्दाखेरि ओरिजिन भनिन्छ। अब हेरौँ है त, पहिला सुरुमा हामीले केलाई हेर्नु पर्यो त 2, 2 भने पछाडि पहिला त नाम पो लेख्नु पर्यो क्या है। ल हामी यहाँनिर पहिला 1 2 3 यसै क्रमशः बढाउँदै जान्छौँ है। 14 अनि यता चाहिँ 1 2 3 10 13। ल पहिला 2 अनि 2 भनेपछि 1 2 1 2 यहाँनिर पुगियो, यो भयो 2 2, यो सकियो। अब त्यस पछाडि 2 4 2 4 को लागि 1 2 अनि 4 1 2 3 4। तपाईहरुले यसले के भन्न खोजेको भन्ने त बुझ्नुहुन्छ नि। यो कसरी 2 4 भयो भन्दाखेरि 2 भनेको अगाडिकोले सधैँ दाहिनेतिर जाने अथवा देब्रेतिर जाने जनाउँछ। अब अहिले हामीले दाहिने मात्रै हेरिरहेको छौं, पछि ठुलो क्लासमा गएपछि देब्रे पनि हेर्छौं। 2 भनेपछि दाहिने जाने जनायो र 4 भनेको कता भन्यो, माथितिर जाने जनायो। त्यही भएर हामी यसरी सजिलै गरिरहेको छौं है। यो त तपाईहरुले बुझिसक्नु भएको छ नि त। ल 1 4 1 4 भने पछाडि एकचोटी दाहिने 4 चोटी माथि 1 2 3 4। अनि त्यस पछाडि 3 छ 3 छ भने पछाडि कहाँ पुग्यो त 1 2 3 अनि 6 भनेपछि 1 2 3 4 5 6। यो पनि भयो। त्यस पछाडि 3 7 3 7 भनेको छ 3 7 3 7 को लागि 1 2 3 1 2 3 4 5 6 7। यहाँनिर पुग्यौं हामी 3 7 3 7 पछाडि 3 7 पछाडि कति छ हेरौं है। 3 7 पछाडि 2 7 छ। 2 7 को लागि 1 2 1 2 3 4 5 6 7। यो भयो। त्यसै गरी अर्को चाहिँ के छ
अर्को छ 4 9। अब 4 9 को लागि 4 9 भने पछाडि 1 2 3 4 1 2 3 4 5 6 7 8 9। यो भयो 4 9। 4 9 पछाडि 6 7 6 7 6 7 को लागि हामी के गर्नु पर्यो 1 2 3 4 5 6 1 2 3 4 5 6 7 6 7। छ 7 भयो। 6 7 पछाडि के छ 6 7 पछाडि 5 7। अब 5 7 मा जानु पर्यो 5 7 यहाँनिर 5 7 हेरौँ 1 2 3 4 5 6 5 7 थियो होला है 5 7 5 अनि 7 7 माथि 1 3 4 5 6 7 भनेपछि यहाँनिर आयो। अब त्यस पछाडि अर्को के छ 5 6 रहेछ ल 5 6 है 5 6 5 6 को लागि 1 2 3 4 5 अनि 6 1 2 3 4 5 6 5 6 5 6 पछाडि के छ 5 6 पछाडि 7 4 5 6 पछाडि 7 4 है 7 4 को लागि 1 2 3 4 5 6 7 1 2 3 4। अब यस पछाडि अर्कोमा जाउँ। अर्को के छ अर्को छ 6 4 6 4 लाई हेरौँ 6 4 भनेको कहाँ पुग्छ त 1 2 3 4 5 6 4 माथि 1 2 3 4। अनि त्यस पछाडि 6 2। अब 6 2 हेरौँ है त 6 2 भनेको 1 2 3 4 5 6 1 2 यहाँ छ। अब यसबाट केही चित्र बन्छ भनेको थियो त्यो प्रश्नले भनेअनुसार हामी यहाँनिर यिनीहरूलाई क्रमशः जोड्दै जाउँ। पहिला सुरुमा मैले कुन रङ प्रयोग गरेको थिएँ पहेँलो रङ प्रयोग गरेको रहेछु। अब पहेँलो रङ पछाडि पहेँलोलाई लगेर हामीले हरियोमा जोड्नु पर्यो। पहेँलोलाई लगेर यस्तो खालको हरियोमा जोडेँ अनि त्यो हरियोलाई लगेर निलोमा जोड्नु पर्यो। यो निलोमा आयो अनि त्यो निलोलाई लगेर गुलाबीमा जोड्नु पर्यो। गुलाबीमा आयो अनि त्यो गुलाबीलाई लगेर फेरि सेतोमा जोड्नु पर्यो। सेतोमा जोडियो अनि त्यसबाट फेरि त्यसलाई ओरेन्जमा जोड्नु पर्यो सुन्तला रङ। अनि त्यसलाई लगेर यहाँ जोड्ने होला त्यसलाई लगेर फेरि यहाँ जोड्ने होला अनि त्यहाँबाट यहाँ त्यहाँबाट फेरि यहाँ त्यहाँबाट फेरि यहाँ होइन यहाँ हो अनि यहाँ अनि यहाँ ल यसले एउटा पछि यसलाई पनि जोडियो भने यसले एउटा मन्दिरको आकार चाहिँ लियो। त हामीले चित्रको नाम के लेख्नु पर्ला अब चित्रको नाम लेख्दाखेरि तपाईले सबैभन्दा उत्तम र राम्रो चाहिँ के गर्दा देखिन्छ त भन्दाखेरि यसरी सबै यो बिन्दुहरू लेख्नुहोस् है। यसरी लेख्दा राम्रो। यसरी बिन्दुहरू सबै लेख्ने पहिला अनि यो बिन्दुको यो बराबर मन्दिर भनेर यसरी लेख्न सक्नुहुन्छ। र यही भयो है हामीले जे होस् यो पनि सकियो यो पाठ पनि सकियो। हामीले तथ्याङ्क शास्त्र पनि सकाइ नै हाल्यौँ है। तथ्याङ्क शास्त्र त्यस्तो गाह्रो कुरा पनि केही नै रहेनछ। हामीले चार्टको विषयमा पनि छलफल गऱ्यौँ यसमा है। अनि त्यस पछाडि यो मूल्य सूची हेर्ने कुराहरू यी सबै कुराहरू हामीले छलफल गऱ्यौँ।
त्यस पछाडि मैले तपाईँहरूलाई बार ग्राफको बारेमा पनि पढाएँ, हामीले बार ग्राफ पनि बनाएर हेऱ्यौँ। बार ग्राफ बनाइसके पछाडि हामीले अहिले भर्खरै पढेको निर्देशाङ्कको कुराहरू, यी कुराहरू पनि हामीले पढिहाल्यौँ भर्खरै है। यो पनि एकदम रमाइलो कुरा रहेछ, ल मजा आयो है। अब आज हामी यति नै गर्छौँ। योभन्दा अर्को कक्षामा चाहिँ हाम्रो योभन्दा अर्को पाठ रहेको छ, पाठ 17मा समूह भनेर। हामी योभन्दा अर्को पाठमा समूह पढ्नेछौँ। त्यसको लागि एकदम तयारी अवस्थामा बस्नु होला, यस्तै रमाइलो गरेर पढ्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। पढ्दै गर्नुहोस्, केही समस्या आइहाल्यो झुक्केर भनेदेखि चाहिँ कहिलेकाहीँ गाह्रो हुनसक्छ नि त। झुकेर समस्या आयो भने चाहिँ हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है, 98 495 95 895। अनि तपाईँहरूले हाम्रो थप जानकारीको लागि चाहिँ हाम्रो वेबसाइट यो रहेको छ। आफ्नो मोबाइलको ब्राउजरमा गएर यो टाइप गरेर तपाईँहरूले कसले के पढाउँदै हुनुहुन्छ, अरू कक्षामा कसले के पढाउँदै हुनुहुन्छ, अनि कसरी पढ्न सकिन्छ भन्ने बारेमा चाहिँ जान्न सक्नुहुन्छ। अरू कक्षाको पनि यस्तै निःशुल्क शिक्षाको लागि, निःशुल्क अध्ययनको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।